रेडियो महाकाली सुनौ भायौ घरै बसी ऊपर घुणी हाली ऊपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाटा पनि टाली तपाई त हुकार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली परम्परा रीति थेती चल्याको चलन गद्दु हो नछाडी हामीले नमाणी जल न वर्ष दिनमै रिटे घुमे त्यार त्यो बार आउना ओल्क्या गौरा पितृ काज्य दसैँ के रमाउना पितृ काज्य श्राद्ध हो पिन्न बाटे दिने जैकलाई मरेका मान्छ भन्नै नसकिने झर्म्या पाछा मध्यै पड्डे संसारको रीत आज नै हो पहिल्यैदेखि पार्वण प्रति त मरेका मान्छेलाई हामीले श्राद्ध पर्वमै तिथि हेरी पिन्न दिनु हाँसेर हर्कमै मर्या पाछा पितर हुना आफ्नो कर्म गति जसु छ आफूले भोग्दो दुःख सुख जति कृष्ण पक्ष पितृ पुज्जु शुक्ल पक्ष देवता भदौ असौ जका महिना पञ्चाङ गमाई लेख्दा दुई फेरा श्राद्ध हुन्छ पार्वणी पर्व हो एको तिष्ट मर्यो तिथि यही रीति तर्क हो जसरी स्वर्गमै बस्छ देवता मिले जुली तसरी पितर पन पितृलोक डुली जब श्राद्धकी बेला रिटी घुमे आउँछ पितर आआफ्ना घर पक्का नजर लाउँछ चिट्ठी सुन्ने श्रोता भयो जन भुल्या श्राद्ध पितर फलन्न सबलाई नगद्दु नराजा सोह्र श्राद्धका तिथि सबैको जान्नु छ विधि विधानले हामीले संस्कृति मान्नु छ बोलाई हाल्लु बामन बज्या मगाई सर सामान पितरलाई पिन्न दिनु सम्झनु जमान अडौसी पडौसी सबै आफ्ना इष्ट मित्र चेली बैना नाता दार बोलाउनु घरभित्र अन्न दान धन्न दान शक्ति अनुसारको बामन कन्या दक्षिणाले रित संसारको बटको भात सेल पुरी छाई बटको चुकाने खिर पन पकाइहाल्नु श्रद्धा भाव माने पिन्न बाटे गोलो गोलो पुजी फलफुलले गाईलाई दिनु पाऊ पुजी परिवार होलले श्राद्धका दिन भन्ना एक दिन पहिला नै एका भक्त बस्छु सबले बसेर दैलामै श्रद्धाले श्राद्ध हुन्छ प्रेम भाव पूजा सत्यले सन्तान निका नित्य भेषभूषा श्राद्ध बनाउने ठाउँ त कति छन् कति सकेले घरैमै निको मिल्य परम गति शुभकामना श्राद्धको बन्धु सबै जनलाई पितृ काज्य जन बिसर्या स्वच्छ राखी मनलाई हुक्का चिलिम सुन्की हार संस्कृति सञ्जाल फली झाउ पितरको आशिष हट्टी झाउ जन्जाल फली झाउ पितरको आशिष हट्टी झाउ जन्जाल नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार डुटीरत्न वीरबहादुर विष्ट विवशजीले पितृ काज्य 2077 शीर्षक राखेर लेखी पठाएको रचना पढे र आजको कार्यक्रमका दारुगाडे शुक्लाफन्टा नगरपालिका 11 दीपनगर चौराहा कञ्चनपुर च्याल माला बसान रामकी बराइल विष्टपाली डोप सुरनाया गाउँपालिका पाटन सोरार बैतडीको जरमथलो 2065 सालमै हुक्का चिलिम सुरु भए हो 2065 सालबाटै डोटीरत्न वीरबहादुर विष्ट विवशी हुक्का चिलिमका सँगै छन् बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर विष्ट विवशीलाई
यति लामो साथ रे सहयोगीलाई खुबै रुबस रचनाकीलाई लगाई बहुत बहुत धन्यवाद छ। उनीहरू हरेक रचनामै दुई रङ्गको मसी प्रयोग भया हुन्छ, दुई प्रकारकै कलमले उन लेख राख्दान। मसँग उनीहरू 65 सालबाट अहिलेसम्म लेखी पठाएका सबै रचना सुरक्षित छन्। हरेक रचनामै उनले दुई रङ्गको उही बेलाबाट आजसम्म 12 वर्ष लगातार उनले दुई कलम राखिरहेछ घरमा, एक राता रङ्ग कि काली रङ्ग कि, एक अरफ राता रङ्ग लेख्या हुन्छ, एक अरफ काला रङ्गले लेख्या हुन्छ। यो आजैको होइन, यो 12 वर्षसम्म पठाएका हरेक रचनामै यो दुई प्रकारको मसी र भरसकसम्म एकै प्रकारकी कापीको लगै प्रयोग भइरहेछ, क्याकि एकै खाँचा कि ठ्याक्क मिलेका रचना हुनान् उनीहरू राखेका ठाउँमै। बहुत बहुत धन्यवाद डोटी रत्न वीर बहादुर विष्ट विवशीलाई यति लामो समयसम्म यो मेहनत यो साथ र सहयोगीलाई। हामीले श्राद्ध सुरु भएकी कुरडी बठे आजको कार्यक्रमको सुरुवात अरे, भोला बठे 16 श्राद्ध सुरु हुन्नारेन् त श्राद्धको आफ्नै प्रकारको महत्त्व छ। के महत्त्व छ, कसो महत्त्व छ, आज कैयौँ रचना छन् तसै प्रसङ्गमै रचनाबाट बुझ्ला, केही त तमले बुझिरहेछ, सबै कुरोले जानेका छ। पहिलाकै हाम अरू रचनाबाट आज जान्ने प्रयासहरूलाई वरिष्ठ देउडा साहित्यकार पण्डित शिव दत्त पन्तजीले भाग्येश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथालो बेतकोट नगरपालिका 6 सिसैया कञ्चनपुरबाट 2077 साल आश्विन कृष्ण पक्षमै पार्वण श्राद्धको महात्म्य शीर्षक राखेर एक रचना लेखिरहेछ। तीजपञ्चमी गोर पर्व तका ईश्वर हरि पितर आया आशिष दिन गृहस्थेके घरे 2077 साल भदौका 17 कि शुद्ध असौज कृष्ण पक्ष पर्वमै अद्दा कि पर्वमै पड्डाले यही पार्वण नाउँ र यो 15 दिन लगातार हुने पार्वण श्राद्ध हो। नान्दी श्राद्ध प्रभात हुन्छ 1:30 छकला पार्वण 2 बजे पछा यही हो श्राद्ध बेला। नै हुनो सङ्क्रान्ति दोष नै तिथि नै मघा 15 दिनका 15 तिथि पार्वणका भोका तीर्थ गया तीर्थ श्राद्ध न अरि नहुने पार्वण मात्रै अरि आया तैको फल नदिने तीर्थ जाए श्राद्ध अर्या 3 दिन लाग्दा न तीर्थ श्राद्ध न अर्याले पितर भाग्दा न गृहस्थीले श्राद्ध अद्दु आफ्नै घर बसी तीर्थ है 10 गुणा बर्ता फल पाइन्छ तति पार्वण श्राद्धका निम्ति काचो अन चाहिँदैन पिठाले दिएको पिण्डा पितृले पाउनाइन तीर्थ श्राद्ध काचा अन्न जौँ पिठोले हुन्छ अन्न पकाई श्राद्ध अद्दु पार्वणले भन्छ जौतिल कुश गाईको दुधै सेतो फुल तुलसी सेतो वस्त्र जनाइदिया पितर हुन्न खुसी सेल पुरी बटको खिर पितृमै चढन्छ श्रद्धाले श्राद्ध अर्या धन पैसा बढन्छ रिस राग छाडी बर वैराग्य पाएको पठित ब्राह्मण चाहिन्छ सदाचार भएको श्रद्धाले श्राद्ध अर्या पर्व पड्या बेला स्याउकेला 500 पारी पितरका प्यारा श्रद्धा राखी नियमले जो श्राद्ध अद्दान सातै कुलका पितर सबै स्वर्गवास पाउनान एको दिष्ट एकै पिण्ड ठुलो छ पार्वण सातै गोत्री पितृ आउनान् तसैलाई पर्खन आमा बुवा ब्याइती स्वानी दिदी बहिनी इन आमै बहिनी बुवै बहिनी सातै गोत्र हो न बुवा बजे बड्डा बजे आमा बजे बजे मुवाली तिरका पितर पिण्ड पाउने सबै जेठा कान्छा बुवा आमा भाइ भज्जा ससुरा गुरु राजा पिण्ड दिया श्राद्ध हुन्छ पुरा ढाका पात साल पात चिउरे कमल पात इन्पा तमै भोजन खाने पितरको जात ग्वान्नेक पकाउने भाँडो तामो पितल ल्याउनु ल्वाख रमै नपकाउनु तैबठे बचाउनु भौतै छन् श्राद्धका नियम कलियो गमै तति हुनाइन नियम पुरा शास्त्र भण्या जति तबलाई पितरका निम्ति जसो छ घरमै तसैले श्राद्ध अद्दु पितरको भरमै सुक्दैन धाराको पानी
राद्देन भद्दाले धन अन्न बढिरहन्छ श्राद्ध अद्दाले। श्राद्ध अद्दो कन्या गतमै गृहस्थी होइबर न अर्या श्राद्ध पितर जनान रोइबर। देव पूजा पितृ पूजा भौती छ महान स्वाहा सोधा नभएको घर हुन्छ मसान। बुवा हुन चेलो दिना धन दिनान बज्या अन्न दिनान बड्डा बज्या पितर रले साँच्या। तिथि बार नक्षत्र अयन बार संक्रान्तिका गज छाया अन्वष्टका मघा मिलायाका छया नब्बे श्राद्ध हुनान् वर्ष दिन भरिका हाम अद्दाउ चार श्राद्ध नजाने तरिका। नान्दी श्राद्ध शुभकर्ममै तार्थ श्राद्ध तीर्थ जाई पार्वण असौजा महिना एको देश तिथिमै गृहस्थीमै पितरलाई निराश नराख्नु श्राद्ध अरि पितर बठै आशीर्वाद माग्नु श्राद्ध अरि पितर बठै आशीर्वाद माग्नु। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना त्यो 2077 साल असोज कृष्ण पक्षमै पार्वण श्राद्धको महात्म्य शीर्षक राखेर बेतकोट नगरपालिका छ सिसैया कञ्चनपुर बठै लेखराए त्यो भाग्येश्वर गाउँपालिका चार दिव्यावती डुङ्गरी डडेलधुराको जरम थलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई श्राद्धको महात्म्य शीर्षकमी श्राद्धका विषयमी कैयौँ चिज नजानेका मान्छेलाई जान्ने अवसर जुटाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिम देउडा साहित्यकार माउभित्रीका सबै सयाना देउडा साहित्यकार मित्र हुन्। 90-92 वर्षको उमेरमी लगाई हुक्का चिलिमलाई दिएको साथ र सहयोगीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई। सिङ्गल बेड डबल बेडकी तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीले सामान चाहिएले। न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढे रन्दियो। यो व्यापारिक बढाउलो थियो। देउडा साहित्य रत्न उत्तम बहादुर बमजीको एक रचना छ अहिलेका श्राद्ध न्युता दिनु अपराध शीर्षक राखेर लेखिरहेछ बेतकोट नगरपालिका साथ सुडाबुढा नयाँ टोल कञ्चनपुर छ्यालमाल बसान पुर्चुणी नगरपालिका दुई जर्सौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरम थलो। वर्षा ऋतु भदौ महिना सुरसुर झन्ला छ शरद ऋतु कन्या कता खुरखुर औँला छ। असौ जम्मा माला मासले देउपी तर डर्या कन्या कत भदौतिर दशैं कार्तिक सर्या। अनन्त्य चतुर्दशी पितर बोलाउने कन्या कत श्रद्धा औँसी पितर पठाउने। सत्र पैठ लागि गया पितरका श्राद्ध सोह्र श्राद्ध सकिने हुन् असौज सक्रान्त। पितरलाई खुसी अद्दु अरुन्थ्या श्राद्ध भोजभण्डरा नखान दिने कोरोना अपराध। पितरको महिमा लेख्दु केही साध्य आथेन यही बैरी कोरोना धेकी झिकै हो गए घिन। कोरोना नाइछाड्डु लाछ लागि रहेछ पाछा कसा कसा त्यार गया नम नायागा। कन्या कतका सोह्र श्राद्ध गाउँले खोयाउनु सोह्र श्राद्ध पुरा भया पितर पठाउनु। कोरोनाका तरासले लुकछिपी खानु छ आफन्तलाई न्युता दिनु कसोप हुनु छ। न त नजिक बामुन नाइथि न त गोठ गाई समाज अरि नबसनु आफ्नै दाजुभाइ। गौत गोबर दुध दही सब चिज खोज्जुइ छ काँप ठहै बिगाड हुन्छ सब कुरा सोच्चुइ छ। पत्यार केही पनि नाइथि यही पापी रोगको भाउमो खाइन्छ भाउउन खाइन्छ खेल कसो दैवको। कन्या कतका श्राद्ध हुन् भोजभण्डारा अर्ने इष्टमित्र आफन्तमै भला भली गर्ने। देउपी तर पूजेपट्टि मन हुन्छ खुसी संस्कृतिका बाधा भया मन हुन्छ दुखी। देउपी तर झिकै मान्ने हिन्दूकी संस्कृति संस्कृति बिगड्ड पछि कोरोना विकृति। कति रली युपी थिति थितमती होइझाली
पितर रिसाया जन ईसी च ये पाले बमन बोझ्या घरै बस्या दुख जनु माण्या चेली बहिनी दिदी पोइजु माई त जनु आया गाइबा मुन नाइथी भणी निमुखा जन राख्या पितरलाई दिने चिज नदीमाई बगाया सोल मुठी चामल राखी एक दु नामा दाल दुबो जौतेल फल चढाए कोस फुल्की माल गुड मिश्री मह चिनी श्रीखण्ड चानु न सुपारी एक जोलो जनाए एक ढिको नु न चाहिने सामान जम्मा अरि टोकरीमा राख्या आधा मिटर पिण्य कातो टोकरीलाई ढोक्या तैमथि फुलपाती चढाए धुपबत्ती बालदिया पाँच फेरा परिक्रमा अरि नदी बगाइदिया ईश्वर अरि पितर सम्झ्या पितर खुसी हुने पितर खुसी भई बर आशीर्वाद दिने पितरका आशीर्वादले हाम्रो थाती बास स्वच्छ मनले भक्ति हर्या कोरोनाको नाश कोरोनाको नाश भया उपरी आइजान्य भक्तिपूर्वक सरादरला खुसी भए खाइजान्ना विधिपूर्वक सरादरी पितर पठाउला भाइ बन्धु इष्टमित्र भोजन खोयाउला कोरोना कालकी घडी के अर्नु श्राद्ध श्राद्धमा न्युत दिया ठुलो अपराध श्राद्धमा न्युतो दिया ठुलो अपराध देउडा साहित्य रत्न उत्तम बहादुर बमजीको रचना थियो अहिलेका श्राद्ध न्युत दिनु अपराध शीर्षक राखेर लेखिरहेको थियो बेतकोट नगरपालिका सात सुडाभुडा नयाँ टोल कञ्चनपुर च्याल माल बसान पुर्चुणी नगरपालिका दुई जर्सौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो कोरोना कालको श्राद्धलाई कसरी मनाउने भन्भर लेखाइ थियो अस्सी बयासी वर्षको उमेरमै हुक्का चिलिमलाई यति निको साहित्यिक रचना यति निको मेहनत जोस जाँगरले हुक्का चिलिमलाई सदान सदान आफ्नो साहित्यिक रचना कसैले पठाइराख्दान बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न उत्तम बहादुर बमजीलाई यो रचना रे कोसेले किलाए वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले देवपुज्जु पितर पुज्जु जन अरो भूल शीर्षकमी अमरगढी नगरपालिका साथ सल्ला गाउँ पोखरा डडलदुरा बठे लेखिरहेछ एक रचना सकि गयो गौरा पूजा अब पितरको पूजा किलाई सर सफाई अद्दु भितरको लिपनी घसनी अद्दु गाईकोले गोबर धनसन तति सुख शान्ति बडलो दोबारा पितर प्रति श्रद्धा अद्दु पितृको तारण श्रद्धाले चेली र बहिनी खुवाउनु बरामर्ण इष्ट मित्र छरछिमेक श्रद्धाले बोलाउनु श्रद्धाले दक्षिणा दिनु मन होइन डोलाउनु कपाल खोरी एका भक्त शुद्ध बनाई मन तिथिमा श्राद्ध अद्दु पितृको पूजन बुवा बज्या बड्डा बज्या तिन पुस्ता बट्टिका इजा बाबा बड्डा बज्या मुआलिका पट्टिका दुईथा पर्नु विश्व देवा श्रद्धाले सेवालय पुरा रब्र आद्र भुन इन विश्व देवालय मरेका आफन्त सबको हुने हो तर्पण गुरु ससुरा दाई दिदीको श्राद्ध पार्वण पिण्ड हल्ला चामल भिजाई पिठो बनाइएर कोही पिण्ड भातका हल्ला कोही पाय सखी र पिण्डको अर्बर पूजा पितृ दिनु ढोग धन मिलौ सन्तान मिलौ जन लागौ रोग गोठ पाण सिद्धि होली घरको होलो रक्षा पितर पूज जन बिसर्या आइयो पितृपक्ष सक्दैले श्रीखण्ड घोटी चन्दन बनाउनु नसक्दै केसरी हल्दो घोली टिको लाउनु जौतिला अक्षता कुस चाहिने सेता फुल देउपुज्जु पितर पुज्जु जन अर्या भुल कुङ्गी फल सुपारी बस्र चाहिने जनै जोला धूप दीप अगरबत्ती नबिसद्दु होला दुध दही म चिनी गौँ त गोबर चाहिने तर्पण कि अर्घ चाहिने खोजे सबै पाइने तिमुली चिउरीका पात पातला दुना कि बाँस निङ्गालाका सिन्का खोजे मिलन्ना कि श्राद्ध अरिसक्य पिण्ड गाईलाई दिनु निको चारखुट्टा मुखलाई धुनु
चाना लाउनु टिको चारखुट्टा मुखलाई धुनु चाना लाउनु टिको देवपुज्जु पितर पुज्जु जन अर भुला शीर्षक मी वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना कोसेली थियो। अमरगढी नगरपालिका साथ सल्ला गाउँ पोखरा डडेलधुरा बठे लेखराए थियो। खुबै रुबस रचना समसामयिक कोसेलीकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई। बजार जाए बर को सामान कै दोकान पाइने हो कसो मोल भाव बोलाउने हुन् छान्न जान्ने हो कि नै इन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिङ्गल डबल बेड कि तन्ना सस्ता भने सस्ता बढिया खालका भनेले बढिया तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। अब एकै फेरा श्राद्धका रचना छाडबर एक दुई और समसामयिक रचना छन् दुई रचना तन रचना बटी सुनाइहाल्लौ। निसुरा काजबार भया तारा तारा गया शीर्षकमी देउडा साहित्य रतन सरस्वती भाट धामीजीले भीमदत्त नगरपालिका तीन भाषी कञ्चनपुर बठे लेखराइसकेको रचना पहाड दार्चुलाको घर दार्चुलाको माइत। देउडा साहित्य रतन सरस्वती भाट धामीजी पेसाले शिक्षण पेसा मिसन स्कुलमा पढाउनान् रेहुक्का चिलिमलाई लगे लामो समय बठे साहित्यिक रचना कोसेली पठाइराख्दान् नै विशु सपडी ऐल नै अषाढ रोपाई नै साउन त्यार्नेको नै त ओल्क्या सोपाई गडा खेत ओर पर एक्लोइ दुर दुर आज आज भोल भोल दिन गया सुर सुर भीट घाट आर सार सपै ठौर तसोइ काजबार निसुराई भया बेठो काट्या जसोइ देवताका द्वार पन इसेरी थुनिया यो कसे अन्धेर कला भयदेश दुनिया स्कूल त बाजा घर भन्ना जसा होइ ग्या अब त गुरु रे शिष्य सम्राईले रोइ ग्या दिनचर्या रोकिया सपा बन्द भ्या काम धन्ना आशाई आशा घट्ट बासा जाग भन्ना भन्ना भदौ मास लोली गोरा तृत्यारे पञ्चमी कि हुन् त्यो डेउडाको खेल कोना छम्छमी वर्ष दिनका काज बार समय अनुसार नमान्नु नजान्नु भयो दुनिया संसार पुराना पुर्खाले दियो अर्ति उपदेश अति भय खति हुन्छे आयो ईसा भेष भवामले बिसर्या हो कि आफ्ना चलन सब चिज नक्कली देखी भय हो कि जल न प्रकृति पूजन गर्यो हमारा पुर्खाले हम गया जित्ता कि कठै जे गर्यो अर्काले प्रकृति जितने भया कसै कि शक्तिले एकै होलो परम पूज्य प्रभु कि भक्तिले अहिलो वर्ष नैहर काइलो निसुराई काज बार जसै आया उसै गया गया तार तार जसै आया उसै गया गया तार तार देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना निसुरा काजबार भया तारा तारा गया शीर्षकमी भीमदत्त नगरपालिका तीन भाषी कञ्चनपुर बठे लेखराई थियो पहाड दार्चुलाको घर। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई यो रुबस रचनाकीलाई। कसी भए हडताली तृतीया के कसी भए गौरा शीर्षकमी लोग्ने स्वानीको संवाद बनबर देउडा साहित्य रतन अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीको एक रचना छ तिलकपुर कञ्चनपुर बठे लेखराइछ पहाड बैतडीको जरमथालो। लोग्नेले भन्छ मै बस्यो खाडीका मुल्क मौमेरी नेपाल ब्यागरी परदेशी भयो फुली ग्या कपाल सुवा मेरी निकी छ कि छके गोरस पानी परदेशी कर्म मेरो निसी गए जवानी यो बैरी कोरोना काल संसार लकडाउन काम छाड्या छ महिना होइग्या घर कसे आउन कसी भई हडताली तृत्या के कसी भई गोरा परदेशी लेखेको रहेछ भावे निको हो रा परदेशबाट लोग्नेले तत्ती कुरडी भने पछाडि घरबाट स्वानीले भन्छ वर्षाको मौसममा आयो फुल फुल्यो लाल साइकी मेरी पिरतीमा जन बसौ काल वैशाख बेहको भैँसो एकै छाका दिन्छ काजबार आए कि बेला हृदय चिरिन्छ नै उसी हडताली तृत्या
नै पुरानी गोरा परदेशी लेखे कि नै हो भावी निले हो रा राजनीति घिनारी खेल देशको बर बाद जब्बानी खाडीका मुल्क छाडी जन्म था त लाहु रेको रेमिटेन्स नेताई मोज मस्ती नयाँ नेपालको नारा उही पुरानी हस्ती मेरा मदन घर आश रोई बसेकी मुना आँखा आउँछ सुकी गया रात दिन रुना रुना नुनसित घोगाको रोटो बासी तुसी खाउँला हाँसी खेली दिन बिताउँला मेला पात झाउँला लोग्नेले भन्यो धोकाट रात दिन मेरा दुखारी दिनका रै गयो पुरानो कर्ज सैकडा तिनका गर्ग हना बेची आयो तैसुवा बुखली रोइ बसेका इजा बुवा घर सम्झी दुखले तोला सुनको सवा लाख किन्ने है कसेरी आउना साल घर आउलो जसेरी तसेरी विचार गरे घरधन्दाको बा आमा के सेवा सम्झिरे बिसरे जन हिन्दू धर्म पेवा घर बठे स्वानीले भन्यो इसाई छन काज बार कोरोना कहर सम्झनाले सताइरहेछ रात दिन पहर कामधन्दा ढप्पले गर्या जीवधनको ख्याल राखी ज्यादा कुरा फेसबुकमा सम्झनाका लागि ज्यादा कुरा फेसबुकमा सम्झनाका लागि देउडा साहित्य रतन अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीको रचना थियो पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन् बहुत बहुत धन्यवाद खुबै रुबस रचना लोग्ने स्वानीको व्यथा पीड गीतका माध्यमबाट लेखिरहेको थियो परदेशीनु कहिको रहड होलो बाध्यता छ नेपालीले परदेशीनु पढ्दा छ विदेशीनु पढ्दा छ इसी बेलामा त जिक परदेशी मित्रलाई घरकी वर्ती याद आउने हुने हो घरका लागि लगै परदेश भएका आफ्ना श्रीमान अथवा आफ्ना चेला दाई जयको जी लगै नाता पढन्छ उनीहरू लगै याद आले परदेश कसो छ कि ब छ यति मान्छे मर्या उति मान्छे मर्या भन्नान् यति मान्छे बिमार भए भन्नान् त सम्झन लगै आउने भए र सँगसँगै चिन्ता लगै हुने भए तसै प्रसङ्ग गीतमी लेखाएको थियो देउडा साहित्य रत्न अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीले एक रचना अर्को समेट्यालौँ श्राद्धका विषयमी दाइन भया देउ पितरौ शीर्षकमी लेखाइछ देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका पाँच रूप्स्या चुल्ला सिराल डडलदुराका मित्र आशा बज्या आशा बुवा तमरा भित्तर सम्झन्छु मुलकका माले ढोगन्छु पितर तमराए फुलको जडो तम्रोए फुल भाडी आशा बज्या आशा बुवा स्वर्ग पुरे छाडे ताको कर्जा पिठी भारी सकी न्यानै तेरी आशा आमा आशा इजा धरती लोक फेरि पवित्र आत्माका लागि श्रद्धा कि फुलपाती खाएका छन् चेला बुहारी खेलेका छन् नाति पितृको तर्पण दिनु पिण्ड मुछी मुछी मानिदिया मेरी भक्ति आफ्नै आणो सोची असोज पढन्य श्राद्ध अहिल भदौ सत्र पितृको मान राख्ने चाला हिन्दू धर्मभित्र नसिगई सुदूर थली लोली के गमरा आइपुग्या पितरौ माटी काज भएर तमरा श्रद्धाले जोडे कि बाउली मान्दिया मान्दिया आफ्नै फुलका कोपिला हुन् भणीलाई जान्दिया भात पकाउनौ खिर पकाउनौ हामै हौ खाइजाने ताको पर्व हामखे गर्व सम्झना रहिजाने सोइनामै दर्शन दिए बस्या सुर्ता कोख दुयै दिनकी छुट्टी मागे आशा धरती लोक छिमा दिय लाटी भक्ति मैना र सुँगर थिति दिय मति दिय आफ्ना आफ्ना घर पितर देवता माट्यौ आत्मा कि पुकार सोल दिन तम राइत हुन कुनका त्यार पुरोहित साँची राखी सम्झना अर्याको कुशको मोटक बनाए फुलपाती भरेको पुर्खाले चाल्याका पाइला ऐतिर बढाउनु दिदी बहिना निउतो दिनु गच्छ दान चढाउनु तनमा जित टकटक कानो मनमा भारी पिर यो बैरी कोरोना आयो धरती लोकतिर दाइना भया देउपी तरौ दाइना भया माटी
छिमा दिया छाउनो माणी, भोल भया म बाटी, छिमा दिया छाउनो माणी, भोल भया म बाटी। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका पाँच रूप्स्या चुल्ला सिराल डडलधुराका मित्र दाइन भया देउपी तरौ शीर्षक राखेर यो रचना लेखिरहेको थियो। तमरोय फुलको जडो तमरोय फुल भाडी, आशा बजे आशा बुवा स्वर्ग पुरी छाडी। भोलबठे श्राद्ध सुरु भया, सोह्र श्राद्ध सुरु भया, त्यसै प्रसङ्गमै आज हामीले कैयौँ रचना सुनाया। पितर भगवान हुन्, पितर कि पूजा द्या पितृ कर्म हाम्रो सनातन संस्कार हो। देउता पूजा पहिले पितर पूजा हाम्रो धर्म संस्कार बठे जानिन्छ कि हाम्रा इजा बुवा सबै ठुला भगवान हुन्। पितरको आशीर्वाद सदान हाम्रा मुन्डामी रहिरह, पितरको स्वर्गमी बास होइरह। सोह्र श्राद्ध सुरु हुनारायण भोलबठे, सोह्र श्राद्धको शुभकामना छ। भोल आठ पाँचमी भेट्ला, अहिले भने छुट्टी नाउ, बिदा बारी माग्दौ, नमस्कार।